नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई ब्याम्बू सुट बनाएर देखाउँदै छु। बाँसको टुसा भन्दछन् यसलाई। अब यसलाई दुई टुक्रा पार्ने पहिला, अनि त्यसपछि बिचबाट यसरी काट्ने, अनि यसलाई मसिनो गरी यसरी काट्ने। हजुरहरूले देख्न सक्नुहुन्छ मसिनो गरी काटिरहेको छु मैले। सबै बाँसको टुसा काटेर तयार पारिसके र मैले यहाँ कुकरमा पानी राखेर यसरी टुसा काटेर राखेको टुसा यसरी यहाँ राख्दैछु उसिन्नको लागि। यसलाई म अब 3 सिटी जति लगाउँछु। तीन सिटी लागेर मैले ग्यास अफ गरिसके र यो हावा पनि गइसकेको छ। अब यसलाई खोलेर हेर्नुपर्छ। उम्लेर यहाँ फोहोर देखिएको छ, हेर्नुस् त। अब यसलाई एउटा जाली जस्तो भाँडामा राख्ने, यसले गर्दा पानी तरिन्छ। अब यसलाई चिसो पानीले पखाल्ने। यसरी चिसो पानीले पखालेर हजुरहरूले फ्रिजमा स्टोर गरेर 3-4 दिनसम्म अथवा हप्ता 10 दिनसम्म पकाएर खान सक्नुहुन्छ। आधी चाहिँ म फ्रिजमा राख्छु, आधी चाहिँ म अहिले पकाउँदै छु। यहाँ मैले मसला लिएकी छु। मसलामा जिरा धनिया एक चम्चा, त्यसैगरी लसुन अदुवा र 3वटा खुर्सानी लिएकी छु। पिरो आफूले स्वाद अनुसार लिनु होला। जिरा धनिया अलि मसिनो भएपछि लसुन अदुवा पिस्नुपर्छ। अब अदुवा थिच्ने, त्यसैगरी लसुन खुर्सानी, यसरी पिसेको मसला तरकारीमा राख्दाखेरि तरकारीको स्वाद नै बेग्लै हुन्छ। धुलो मसला भन्दा यस्तो पिसेर राखेको मसला तरकारीमा राखेर पकाउँदा असाध्यै मिठो हुन्छ। मसला पिसेर रेडी भइसकेको छ। अब म यसलाई कचौरामा खनाउँछु र सिलौटो चाहिँ पखालेर राख्छु। अब ग्यास बालेर कुकर बसाल्ने। कुकर तातिसकेको छ। अब यसमा म तोरीको तेल राख्दैछु 3 टेबल स्पुन जति। तेल तातिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसमा म हाफ टी स्पुन जति मेथी दाना फुर्याउँदैछु। त्यसैगरी हाफ टी स्पुन ज्वानोको दाना पनि फुर्याउँदैछु। ज्वानो फुर्याउन चाहिँ नबिर्सिनु होला, एकदमै टेस्टी हुन्छ ज्वानो फुर्याएर पकाउनु भयो भने यो बाँसको टुसा। अब चाहिँ यसमा मैले मिडियम साइजको प्याज काटेर राखेकी थिएँ, यसमा राख्दैछु म। यसलाई एकछिन 2-3 मिनेट फ्राई गर्नु होला। 2-3 मिनेट फ्राई गरिसकेपछि यसमा हामीले बेसार राख्नुपर्छ। मजाले फ्राई भइसकेको छ। यसमा मैले 1 टीस्पुन बेसार पनि राखेँ, टर्मरिक पाउडर 1 टीस्पुन। अब चाहिँ अघि तयार पारेर राखेको मसला पनि यसमा म फ्राई गर्दैछु। प्याज मजाले फ्राई भइसकेको छ।
अघि पिसेर राखेको लसुन अदुवा खुर्सानी र जिरा धनियाको पेस्ट, यसलाई पनि एकछिन तेलमा फ्राई गर्नुपर्छ। मसला लगभग फ्राई भइसकेको छ। मसला फ्राई भइसक्यो। अब चाहिँ म अघि काटेर राखेको मिडियम साइजको आलुहरू यसमा राख्दैछु। 2वटा मिडियम साइजको आलु मैले काटेकी थिएँ, सानो सानो टुक्रा पारेर। आलुलाई एकछिन भुट्ने। उसिनेर राखेको बाँसको टुसालाई हजुरहरूले कराईमा पनि पकाउन सक्नुहुन्छ, तर उसिनेको आलु हुनुपर्छ, नत्र टाइम लाग्छ। त्यसैकारण म कुकरमा पकाउँदैछु। अब यसमा मैले सानो साइजको 4वटा गोलभेडा काटेर यसमा राखेँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। मन परेमा लाइक तथा शेयर पनि गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल बटन पनि बजाउनुहोला। अब मैले अघि उसिनेर राखेको 1 कचौरा यो बाँसको टुसा लगभग 2.5 कप जति हुन्छ यो। अरु बाँकी चाहिँ मैले फ्रिजमा राखिसकेँ अर्को दिन खानको लागि। हप्ता 10 दिनसम्म हजुरहरूले यसरी स्टोर गरेर एउटा एयर टाइट कन्टेनरमा स्टोर गरेर राख्न सक्नुहुन्छ। हजुरहरू कोलाई यो बाँसको टुसा मन पर्छ कृपया कमेन्ट गर्नुहोला। मलाई चाहिँ असाध्यै मन पर्छ यो बाँसको टुसा। अब यसमा म स्वाद अनुसार नुन हजुरहरूले राख्नु होला। मैले यहाँ 2.5 टीस्पुन नुन राखेँ। अब यसलाई सानो आँचमा 2 मिनेट जति छोपेर पकाउने। दुई मिनेट भइसक्यो र अब यसलाई एकपल्ट चलाऊँ। गोलभेडा पनि मजाले गलिसकेको छ। अब चाहिँ म यसमा पानी एड गर्दैछु। पानी हजुरहरूले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ 2 गिलास राखेर फेरि आधी गिलास पनि राख्दैछु। 2.5 ग्लास अफ वाटर। अब यसलाई 3 सिटी जति मजाले लाउनुपर्छ। आलु चाहिँ मजाले लतक्क हुने गरी पाक्नुपर्छ। आधी गिलास पनि मैले एड गरेँ। 2.5 ग्लास भयो। अब यसलाई 3 सिटी लगाउने। 3 सिटी लाग्यो। अब म ग्यास अफ गर्छु। अब यसको हावा फालेर बिर्को खोलेर हेरौँ कस्तो भयो। वाउ, मलाई त हेर्दै खाउँ लागिसक्यो। हजुरले यतिकै पनि खान सक्नुहुन्छ। अब यो आलुलाई एकछिन यसरी खुँडेर थोरै पानी एड गरेर उमाल्नु पर्छ, अथवा तातो पनि राख्दा पनि हुन्छ। थोरै पानी एड गर्छु म खानासँग खानको लागि सजिलो हुन्छ। अब यसलाई छोपेर एकछिन पकाउने। उम्लेपछि अनि यो रेडी हुन्छ। हजुरहरूले यसमा धनियाको पात पनि काटेर राख्न सक्नुहुन्छ। यो पाकिसक्यो। मैले ग्यास पनि अफ गरिसकेँ। अब म एउटा बाउलमा खन्याउँदैछु। ल हेर्नुस् त कस्तो हेर्दै खाउँ लाग्ने बनेको छ। हजुरहरूले पनि ठ्याक्कै यसै गरी बनाएर खानुहोला र मलाई कमेन्ट गर्नुहोला कस्तो बन्यो भनेर। मलाई चाहिँ असाध्यै मिठो लाग्यो मैले टेस्ट गर्दाखेरि। हजुरहरूले पनि यसै गरी बनाएर खानुहोला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ। ह्याभ अ गुड डे।
प्लिज भिडियोलाई शेयर पनि गर्न नबिर्सिनु होला, लाइक पनि गर्नु होला।